रंगखबर.com सबै रंग तपाईसँग। ओके, हामी कमेडी च्याम्पियनको विशेष सो हेरिसकेपछि हामी फाइनल्ली धुर्म सुन्तली दाई दिदीलाई भेटेका छौँ र सँगसँगै सुबोध गौतम पछिल्लो समयका युवा हाँस्य व्यङ्ग्य कलाकार हुनुहुन्छ, तिनैजनालाई स्वागत छ। धन्यवाद धन्यवाद नमस्ते। यो हाँस्य कलाकारहरूले हाँस्य व्यङ्ग्य सम्बन्धी कार्यक्रम हेरेपछि कस्तो लाग्यो, अलिकति फिडब्याक दिनु न अलिकति मिडियामा? एकदमै राम्रो लाग्यो, विशेष गरी पछिल्लो समय एक से एक चाहिँ हाँस्य कलाकारहरू चाहिँ उत्पादन हुनुभएको छ। उहाँहरूको क्षमता, उहाँहरूको प्रतिभा देख्दाखेरि आफैलाई पनि एकदमै आश्चर्य लाग्छ। यत्रो चाहिँ क्षमतावान चाहिँ हाँस्य कलाकारहरूको उदय भएको छ। विशेष गरी कमेडी च्याम्पियन हामीले हेरिरहँदा, आज स्वयं उपस्थित भइरहँदाखेरि उहाँहरूको प्रस्तुति हेर्दाखेरि साँच्चीकै एकदम गर्वको महसुस गरेको छौँ हामीले। दाइले यहाँ सुमा आउनुभन्दा अगाडि चाहिँ कसको के हेर्नुभएको थियो, कुन क्लिप्स हेर्नुभएको थियो अथवा च्यानल कुनै भाग हेर्नुभएको थियो कि थिएन? त्यति धेरै त मैले हेर्न पाएको थिइनँ, तैपनि बिचमा चाहिँ हाम्रो एकजना सुमन कोइराला भाइले गर्नुभएको त्यो जग्गा दलालीको विषयको एपिसोड हेरेर चाहिँ, त्यसै गरी खड्गबहादुर पुन भाइ होइन, उहाँको चाहिँ त्यो आन्दोलन ताकाको, जनयुद्ध ताकाको प्रस्तुति हेरेका थिएँ। हिमेश पन्त भाइको त्यो एउटा साइन्टिस्टवाला एपिसोड पनि मैले हेरेका थिएँ। सबैको हेर्न नपाए पनि चर्चा चाहिँ एकदमै थियो कमेडी च्याम्पियनको, कुन बेला पुगौँ हेरौँ भाइहरूलाई बधाई दिउँ भन्ने लागेको थियो। आज प्रत्यक्ष रूपमा सबैलाई बधाई दिने मौका पाइयो, कमेडी च्याम्पियनलाई धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर जुडेको छ सेन्टी भाइरस फागुन 9 गते रिलिज हुँदैछ, यसैको प्रचार प्रसार सँगसँगै यहाँ भेटघाट पनि भएको छ। हजुरलाई चाहिँ को पर्सनली को मन पर्थ्यो र कसको उसकोबाट चाहिँ अलिकति बढी प्रभावित हुनुहुन्थ्यो? होइन, म त मैले जति हँसाउन सकेँ होला आफ्नो दर्शकहरूलाई त्योभन्दा बढी उहाँहरूले मलाई हँसाउनु भएको छ, त्यही भएर म सबैजनासँग एकदम टोटल्ली सेटिस्फाइड छु। भनेपछि कोही व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ बढी मनपर्छ भन्ने छैन? छैन छैन, मलाई त सबैले, म एकछिन भयो नि हाँस्न पाए पुग्छ, सबैले मलाई हँसाउन सक्नुभयो, हँसमा हाँसिराख्नु पर्ने मान्छे होइन, अब कामको व्यस्तताले कस्तो भइरहेको बेलामा यो हाँस्न पाउँदाखेरि मलाई त सबै एकदम इन्टरटेनिङ लाग्छ। बेला बेलामा पुरा हुन्छ नि स्याटर हानिरहनुहुन्छ, लाइन पनि हानिरहनुहुन्छ, को मन पर्यो, ह्यान्डसम को लाग्यो? सबैजना ह्यान्डसम नि, अब त्यो त सबैजना अहिलेको युथहरू एनर्जेटिक ह्यान्डसम सबै लाग्छ नि, अब तर के छ खबर तपाईँ? अब मलाई चाहिँ लास्टमा सोधेर के भने के भने मलाई, अब अगाडि सोधेको भएपछि उहाँहरूले भन्ने जति सबै मैले भन्ने थिएँ, ठिक छ, सोधेको चाहिँ के हो मलाई कस्तो लाग्यो तपाईँलाई चाहिँ? कस्तो लाग्यो, राम्रो लाग्यो, नयाँ नयाँ भाइहरू आउनुभएको छ, उहाँहरूले हाम्रोभन्दा राम्रो गर्नुभएको छ, समय सँगसँगै उहाँहरू हिँड्नु खोज्नुभएको छ, सन्तोष पन्तजीहरू पनि समय सँगसँगै हिँड्ने भनेर पुरानो पुस्तकमा चाहिँ जज भएर आएर भने नयाँ कुरा सिक्दै हुनुहुन्छ, उहाँले पनि धन्न मलाई पनि बोलाउनुहुन्छ होला, म पनि सिक्ने मौका पाउँछु, यो अथाह सिकाइको क्रम छ। अब यहाँ भाइ बहिनीहरूले फिल्म बनाउनु भएको छ, त्यो फिल्म हेर पनि जानुपर्ने, कहिले रेडियोले भन्छ सात तलामाथि लिफ्ट बिगाएर हिँडाउँछ मलाई, अब फेरि कहिले फिल्म चलाएको छ नगई हुँदैन भन्ने कुरो आउँछ, उहाँ तल उहाँ चाहिँ त्यो क्रिकेट ग्राउन्डमा पनि म नगइकन माग्यो पनि सुरुवात नभए तपाईँ नआइकन त हुँदै हुँदैन भनेर भन्ने भएको कारणले गर्दाखेरि त्यहाँ गएर फेरि माग्यो पनि सहयोग गरेर आएँ। धेरै धेरै धन्यवाद, शुभकामना, हार्दिक बधाई र पैसा उठाउनु पर्छ, सबभन्दा धेरै पैसा उठाउनु पर्छ है, फेरि अर्को मिनी नेपाल पनि बनाउनु बाँकी छ हरेस खाने होइन, मैले भनेको छु यो क्रिकेटमा, क्रिकेट त भइहाल्यो, अब लगभग पुरा हुन मात्रै बाँकी छ, घोषणा मात्रै हुन बाँकी हो, मिनी नेपाल पनि बनाउनु पर्छ, शुभकामना छ। ए यदुमीको यो मदन दाईको भाषण थियो होइन, यदुमीलाई खासमा चाहिँ पछिल्लो समयमा चाहिँ भद्रगोल सकिएको निमा आएन भनेर अलिकति बढी कमेन्ट छ, यहाँ हेरेपछि कति कतिको रमाइलो लाग्यो, सकिएको निमा सुटिङमा रमाइलो कि यहाँ कतिको रमाइलो, के छ डिफ्रेन्ट? यो र सकिएको नि अलिकति फरक नै तरिका हो होइन, यसमा यसको स्वाद अलि नयाँ किसिमको छ, यो छुट्टै छ र यसलाई बिस्तारै बिस्तारै पचाउने र यसैले चाहिँ हाँस्य व्यङ्ग्यको फेरि अर्को किसिमको नेतृत्व गर्नेवाला छ र सकिएको नि अलि हामीले भोग्दै आएका छौँ, त्यो एउटा चाहिँ सिरियलको पाटो छ, तर उसले पनि समसामयिक विषयवस्तुलाई चाहिँ आफ्नो विषयवस्तु बनाएर हिँडेको कारणले गर्दा त्यो पनि त्यसको लोकप्रियता कम छ होइन, मलाई धेरै नसोध्नु अप्ठ्यारो हुन्छ उहाँहरूलाई। ओके, मैले यो चाहिँ जानकारी गराइदिइहाल्छु, सकिएको निमा चाहिँ पछिल्लो समयमा चाहिँ यदुमे तपाईँको माया प्रिय कलाकार सुबोध गौतम नआउनु खास कारण चाहिँ उहाँ बधाई, उहाँलाई बधाई दिनुपर्छ, उहाँ बुवा हुनुभएको छ, त्यही भएको कारणले पनि अलिकति हतारमा हुनुहुन्छ, अलिकति किनभने सिनेमा रिलिजको प्रेसरमा हुनुहुन्छ, इन्टरभ्यू त्यसपछि गएर डबिङ सबिङ के होला होइन, के छ अहिले ठ्याक्कै अहिले अझ मुभी डबिङ पनि बाँकी छ भन्यो भने हामी दुईजनाले नै मुभी कस्तो भएछ भनेर लास्टमा हेर्नै पाएको छैन कि, अझै कामहरू बाँकी छ, त्यही भएर हामी अलिकति दौड्दौँ।
रूपमै छौँ। दाइ भोलि चितवन फर्किँदै हुन्छ कि के छ बसाइ? चितवन भन्दा पनि पोखरा जानुपर्ने छ। त्यहाँ पोखरामा चाहिँ स्टिकर टाँच्ने कार्यक्रम पनि छ, त्यहाँको यातायात व्यवसायीहरूले, ट्याक्सी व्यवसायीहरूले, त्यसमा चाहिँ यही मुभीकै प्रमोसनका लागि जाँदैछु म। भाइ भ्यालेन्टाइन त मनाउनु पाउनु भएन होला, भर्खरै रिसेन्टली भ्यालेन्टाइन गयो होइन, दुईजना सँगसँगै भयो भने अघि भित्र एकदम चर्चा भइरहेको थियो होइन। भ्यालेन्टाइन डे मनाइयो त्यहीँ रङ्गशालामै मनायो, अरू बेला चाहिँ रोज दिएर चाहिँ भ्यालेन्टाइन डे मनाइन्थ्यो भने बल दिएर, क्रिकेटको बल दिएर मनायो, क्रिकेटको बलले भ्यालेन्टाइन मनायो। अब कति सस्तो, कति सस्तो, कहाँ सस्तो, त्यत्रो रङ्गशाला बनाउँदैछन्, महँगो छ नि त्यो त झन्। ओके, तपाईँहरूको माया प्रेम सधैँ रहिरहोस् र हामी सम्पूर्ण दर्शकहरूको शुभचिन्तकहरूको पनि माया र साथ रहनेछ सेन्टी भाइरस फागुन 9 गतेको लागि। हजुर धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद र सबैलाई अपिल पनि, एकपटक यो चलचित्र हेरिदिनुहोस्, हाम्रो पहिलो प्रयास हो र आज कमेडी च्याम्पियनमा हामीलाई यो मौका दिनुहुनेमा भएकोमा चाहिँ के अधिकारी विशाल भण्डारीज्यू लगायत उहाँको इन्टायर टिम र जो जो यहाँ प्रतिस्पर्धामा चाहिँ हुनुहुन्थ्यो भाइहरू, एकदमै लोकप्रिय कलाकार भन्नुपर्छ, अब उहाँ एकदम लोकप्रियताको शिखरमा अगाडि बढिरहनु भएको छ, उहाँहरू सबैलाई आगामी दिनका लागि शुभकामना दिन चाहन्छु। होइन सुन्नु, अब यो यही मौकामा भेट भएको बेलामा सबै मिडियाहरूलाई पनि यसै बेलामा म धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँ पनि त हो नि त होइन, मेरो लागि सोध्ने, पुछ्ने, बसौँ है, अगाडि बढौँ है, सँगसँगै जाउँ है भन्ने, र श्रीराम दाईले पनि अब यो अर्को फिल्म पनि बनाउँदै हुनुहुन्छ कि, यो त अहिलेको न प्रचार भयो, फेरि तुरुन्त त्यो अर्को फिल्म बनाउँदाखेरि चाहिँ मलाई नछुटाउनु होला भन्ने तपाईँको पनि। थ्याङ्क यू सो मच इम्पोर्टेन्ट समयको लागि, धन्यवाद, नमस्ते, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू।